हामीले सरकार छोड्दा ट्रेजरीमा झन्डै 195 अर्ब रुपियाँ थियो र त्यतिखेरको अवस्थामा बैंकको निक्षेप 21% ले बढेको थियो। कर्जाको वृद्धि अलि त्यसकै हाराहारीमा हुँदाखेरि बैंकिङ क्षेत्रमा तरलताको समस्या थिएन र ब्याज दर एकल अङ्कमा सीमित थियो। त्यसले गर्दाखेरि निजी क्षेत्रको लगानीको लागि त्यति ठुलो अप्ठ्यारो स्थिति थिएन। विदेशी मुद्रा सञ्चिति करिब 14 खर्ब भएको थियो। अब अहिले चाहिँ उल्लेख्य रूपमा घटिसकेको छ, त्यो म अहिले पछि बताउँला। र त्यो सञ्चितिले 11 महिनाभन्दा बढीको आयात धान्ने अवस्थाबाट एकैचोटि 6-6.5 महिनाको आयात धान्ने स्थितिमा आउँछ र त्यो पनि छोटो अवधिमा, 1 वर्षभन्दा कम अवधिमा चाहिँ यति छिटो आयात धान्ने क्षमता ह्रास हुनु भनेको चाहिँ सङ्कटको सङ्केत हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सरकार गठन भएपछि, गठबन्धन सरकार निर्माण भएपछि नै आर्थिक रूपमा गडबडीहरू सुरु भएका छन्। खास गरी नेकपा एमाले सरकारले ल्याएको लोकप्रिय बजेटलाई आफ्नो निज स्वार्थ अनुकूल परिवर्तन गर्ने सरकारले जुन दुराशय राख्यो र समयमा नै बजेट पारित गर्न सकेन, त्यसले गर्दा इतिहासमै पहिलोचोटि राज्य बजेटविहीन अवस्थामा पुग्यो। यसलाई पूर्व अर्थमन्त्रीज्यूले व्याख्या गरिसक्नु भएको छ। प्रतिस्थापन विधेयकबाट ल्याएको बजेटले नेकपा एमालेको लोकप्रिय बजेटलाई विद्रूप पार्दाखेरि केही विकृतिहरू आए। केही लोकप्रिय कार्यक्रमहरू निरन्तर हुन सकेनन्, त्यो त छँदैछ। तर चालु खर्च र पुँजीगत खर्चको पनि सन्तुलन नमिलाउँदाखेरि अहिले सरकारले चालु खर्चको चाहिँ सीमा नाग्ने हो कि असार मसान्तसम्ममा भन्ने स्थिति बनेको छ भन्ने अर्थ मन्त्रालयसँग सम्बन्धित व्यक्तिहरूको भनाइ सुनिन्छ। पुँजीगत खर्च त अहिले चैत्र 26 गतेसम्म 25 गतेसम्म पनि 26% मात्रै भएको छ। त्यो विषयमा म फेरि थप कुरा अलि पछि आउँछु। अनि सरकारको ध्यान चाहिँ आर्थिक समस्या हल गर्ने भन्दा आफ्नै स्वार्थ सिद्धितर्फ केन्द्रित भएको देखिन्छ। सरकारका मन्त्रीहरू विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिल्ने कर्मचारीमाथि जाय लाग्ने, ठेकापट्टामा सेटिङ गर्ने र सरकारी निकायहरूको बीचमा सामान्य समन्वय पनि नगर्ने हरकतको कारणले अर्थतन्त्र यो सङ्कटमा आइपुगेको हो। तर मन्त्रीहरू निर्वाचनको लागि स्रोत चाहियो भनेर खुलमखुला पैसा मागिरहेका छन्। निजी क्षेत्रले आर्थिक समस्याको समाधानको पहल त कुरै छोडौँ, व्यावसायिक समस्या राख्ने ठाउँसम्म पनि पाएको छैन। संसदबाट एमसिसी पास गराउँदाको नाटक त धेरै व्याख्या गरेर नै परेन, यहाँहरू सबैले देख्नै भएको छ। युक्रेन र रुसको युद्धमा फँसेका नेपाली नागरिकलाई नेपाल फर्काउन सरकारले अर्को मुलुकको सहायता लिनु परेको कुरा पनि यहाँहरूले बुझ्नै परेको छ र सरकारले केही गर्न सकेन त्यो बिचमा। तर अर्थतन्त्र अहिले गम्भीर सङ्कटको मोडमा पुगेको विषय सर्वत्र चर्चा भइरहँदा पनि सरकार चाहिँ सन्चो मानेर बसिरहेको छ। अर्थ मन्त्रालयले लिनुपर्ने कतिपय पहल कदमी नलिएको कारण राष्ट्र ब्याङ्कले ढिलै भए पनि आफ्नो तर्फबाट पहल कदमी लिन थाल्यो। तर आफ्नो कमजोरी ढाकछोप गर्न अर्थ मन्त्रालयको असफलताको दोष अघिल्लो सरकार र राष्ट्र ब्याङ्कको गभर्नरमाथि पोख्ने काम भइरहेको छ। गठबन्धन सरकार आएपछि के भयो त मुलुकको अर्थतन्त्रमा? केही परिसूचकहरूको म कुरा गर्छु। मूल्यवृद्धिको कुरा अघि पूर्व अर्थमन्त्रीजीले भनिसक्नुभयो। अहिले खास गरिकन खाद्य वस्तुहरूको चाहिँ असाध्यै धेरै मूल्यवृद्धि भएको छ। यातायातको साधनको मूल्य, यातायात सेवाको मूल्यवृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्यवृद्धि भएको छ र यसरी यो मूल्यवृद्धिको कारणले ढुवानी, आवागमन, यातायात सेवाको लागतको अतिरिक्त उपभोग्य वस्तुको मूल्य चाहिँ अचाकली बढ्न गई सर्वसाधारणको जनजीवन चाहिँ कष्टमय बन्न पुगेको छ। अब मूल्य अनुगमन गर्ने त परिपाटी नै भएन, लामो समय उद्योग वाणिज्य आपूर्ति मन्त्री नै रहेनन्। त्यो सरकार गठन भएको 9 महिनामा पुग्न लाग्दा बल्ल एउटा मन्त्री नियुक्त भएको र सरकारले बजारलाई छाडा छोड्दाखेरि र सरकारले लिएका गलत आर्थिक नीतिकै कारण सम्पूर्ण निर्माण सामग्रीहरूको मूल्य अस्वाभाविक रूपमा बढेको छ। यसले सार्वजनिक र निजी क्षेत्रको निर्माणको लागत बढ्दैछ, सरकारको पुँजीगत खर्चको पनि लागत बढ्ने सम्भावना छ र सरकारले यसलाई नियन्त्रण गर्ने, बजार अनुगमन गर्ने सिन्कोसम्म भाँचेको छैन र आम जनतामा अहिले बोलचालको भाषामा हामी श्रीलङ्का त हुँदैनौँ भन्ने
त्यही कुराहरू जहिले पनि सुन्नमा पाइन्छ र हामीले अनि त्यही कुरालाई बढी रेस्पोन्स गर्नुपर्ने भइरहेको छ। बाह्य क्षेत्रको असन्तुलन चाहिँ सङ्कटग्रस्त दिशातर्फ जाँदैछ। 8 महिनामा करिब 15 खर्बको आयात भइसकेको मुलुकले यो प्रवृत्ति कायम रहने हो भने वर्षभरिमा 22 खर्ब जतिको आयात हुन्छ। 2 खर्ब जतिको निर्यात भयो भने 20 खर्ब त व्यापार घाटै हुन्छ। त्यो व्यापार घाटा धान्नलाई हाम्रो चाहिँ अरू किसिमका स्रोतहरूले नपुग्ने हुँदाखेरि सम्भवतः हाम्रो व्यापार घाटा चाहिँ झन्डै त्यो 20 खर्ब भनेको चाहिँ हाम्रो कुल गार्हस्थ्य उत्पादनको 45% हुने स्थिति मैले देखिरहेको छु। त्यो भनेको सर्वथा बढी हो। अब चालु खाता घाटा भनेको बाह्य चालु कारोबारमा व्यापारको हाम्रो आम्दानी र खर्च, रेमिटेन्स, विदेशी सहायता, पर्यटन लगायतका क्षेत्रहरू र सेवा क्षेत्रहरूको आम्दानी र खर्चको विवरण हो। त्यो सहायतामा अनुदान मात्रै हो। त्यो रकम हाम्रो चाहिँ हाम्रो खर्चभन्दा आम्दानी कम भएको कारणले 4 खर्बको चालु खाता घाटा भइसकेको छ र त्यो घाटा वर्षभरिमा कुल गार्हस्थ्य उत्पादनको 10% भन्दा माथि हुन्छ। विश्वमा आर्थिक सङ्कट भएका, वित्तीय सङ्कट भएका मुलुकहरूको स्थिति हेर्ने हो भने 8% त्यो चालु खाता घाटा कुल गार्हस्थ्य उत्पादनको 8% माथि जाँदा खतराको घन्टी बज्ने गरेका हुन्। त्यही खतराको घन्टी अहिले हामी माथि बजिरहेको छ। त्यसैले हामी अहिले सङ्कट उन्मुख भनिरहेका छौँ। नेशनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि। अब भुक्तानी सन्तुलनको स्थिति अघिल्लो आर्थिक वर्षको अन्त्यमा झिनै भए पनि भुक्तानी सन्तुलनमा थियो। मौद्रिक नीति समयमै ल्याएको र भुक्तानी सन्तुलनलाई सुदृढ गर्ने काम सरकारले आउन र चाहिँ प्रयत्न गरेको भए त्यो सुधारिएर अझ माथि हुँदै जान्थ्यो। तर बजेटै नल्याउने, त्यसपछि मौद्रिक नीति ल्याउन पनि नदिने, त्यो कारणले समयमै कदम चाल्न नपाउँदाखेरि भुक्तानी असन्तुलन बढ्दै गयो र बढ्दै अहिले 4 खर्ब पुगेको छ। र अब यही प्रकारले सुधार नगर्ने हो भने भुक्तानी अहिले 260 अर्ब पुगेको अनुमान छ र 4 खर्ब पुग्ने चाहिँ अहिलेको स्थिति देखिराखेको छ। ब्याङ्किङ प्रणालीमा तरलताको समस्या हामी भन्छौँ, अधिक कर्जा प्रवाहको समस्या भन्छौँ, कोही ब्याङ्कबाट पैसा हरायो भन्छौँ, विभिन्न कथा भन्छौँ। तर ब्याङ्किङ प्रणालीमा अहिले लगानी योग्य रकम छैन। आजको स्थिति भनेको त्यही नै हो। त्यो किन यस्तो भयो त भन्दाखेरि पहिलो कुरा, ब्याङ्किङ प्रणालीबाट पैसा कहाँबाट हराउँछ? राजस्व चुहावटबाट। तस्करीको पैसा ब्याङ्कमा आउने कुरै भएन, भ्रष्टाचारको पैसा त्यहाँ आउने कुरै भएन, कमिसन तन्त्रको पैसा त्यहाँ आउने कुरै भएन र घर जग्गाको कारोबारमा मूल्य वृद्धि हुँदै जाँदाखेरि त्यसअनुसारको कारोबार नहुँदा र त्यो बिक्री गरेर अवैध रूपमा पुँजी पलायन गर्ने स्थितिसम्म बनिरहँदा पैसा त हराउने भयो। अहिलेका आधुनिक प्रविधिमा आधारित वित्तीय कारोबारहरू, क्रिप्टो करेन्सीदेखि लिएर हाइपर फन्डदेखि सबै किसिमका डिजिटल एसेटहरूमा लगानी गर्ने प्रवृत्ति, त्यसलाई राज्यका सबै निकायले ध्यान दिएर हेर्नु पर्थ्यो। त्यो नहेर्दाखेरि पैसा हराउने भयो। कर्जा प्रवाह बढिरहने तर बाहिर गएको कर्जा फर्केर आउने स्थिति नहुने र त्यसमा पनि सरकार प्रायोजित व्यापार विचलन, अघि पूर्व अर्थमन्त्रीज्यूहरूले भनिसक्नुभयो, नचाहिने चिजको आयात गर्ने, एलसी खोलेर अनि त्यसपछि अवैध बाटोबाट अर्को मुलुकमा पठाउने र पैसा हराउने। यसरी पैसा हराउने खेलमा सरकार लागेको कारणले ब्याङ्किङ प्रणालीमा पैसा आएन। त्यसपछि अब पैसा आउने भन्दा जाने बढी भएपछि तरलताको सङ्कट आएको हामीले चाहिँ भनेका छौँ। सरकारको वित्त व्यवस्थामा चाहिँ सरकारी वित्त प्रणाली अनिश्चय र अन्योलमा फँसेको छ। बजेटमा खेल्न खोज्दा विकास कार्यक्रम अघि बढाउने 2-3 महिनाको समय यसै गुज्रिएको छ। महिनाको 10%ले पुँजीगत खर्च गर्ने जस्ता उटपट्याङ वक्तव्यबाजी गर्ने सरकारले 9 महिना बित्न लाग्दा पनि 26% भन्दा बढी पुँजीगत खर्च गर्न सकेका छैन। चालु खर्चको कुरा त मैले अघि भनिहालेँ। प्रदेशको वित्त स्थिति पनि त्यस्तै निराशाजनक छ। गठबन्धन टिकाउन सङ्घदेखि प्रदेशसम्म अनावश्यक संरचनाहरू निर्माण गरिएका छन्। प्रदेशका मन्त्रालयहरूको सङ्ख्या सङ्घकै हाराहारीमा पुर्याइएको छ। यसले प्रदेशको विकासमा लगाउनु पर्ने बजेट तलब भत्ता, घोडा गाडी आदिमा खर्च हुन थालेको छ।
मन्त्रालय विस्तार, मन्त्री नियुक्तिमा आपसी विवाद, बजेट व्यवस्थापनमा ढिलाइ, गठबन्धनबीच सत्ताको र राज्य स्रोतको लाभको हानाथाप र तानातान, यस्ता कारणले प्रदेशको विकास ठप्प भएको छ। अहिले प्रदेशमा अहिलेसम्म पनि वार्षिक बजेटको 25% पनि खर्च हुन नसकेको स्थिति छ। अब सरकारी सेवा प्रवाह गर्ने संस्थानहरू पनि अस्तव्यस्त छन्। भागभण्डाको राजनीतिमा रमाइरहेको यो सरकारले लोड सेडिङको अवगाल भोग्नुपर्ने डरले प्रतिदिन करोडौँ घाटा सहेर विद्युत व्यापार गरिरहेको छ। अहिले प्राधिकरणले विद्युत भार कटौती गर्नुपर्ने बाध्यात्मक अवस्थालाई छलछामबाट टार्न भारतबाट महसुल दर नेपालको महसुल दरभन्दा 3 गुणा बढी दरले अत्यन्त महँगोमा बिजुली किनिरहेको छ। संस्था घाटामा गइरहेको विवरण आइरहेको बेला यसका जिम्मेवार व्यक्ति नाफा भएको दाबी गरिरहेका छन्। समयक्रममा यो पनि हेरौँला। नेपाल आयल निगमले गठबन्धनको समयको 9 महिनामा नै 35 अर्ब घाटा बेहोरिसकेको छ। हिजोको सरकारले कायम गरिदिएको र सञ्चय गरेको जगेडा कोषको रकम 15 अर्ब अब रित्तिएको छ। नेपाल वायुसेना निगमको स्थिति अझ चिन्ताजनक छ। निगम सुधार गर्न अघिल्लो सरकारले चालेका कदमलाई यस सरकारले रोकेको छ। व्यवस्थापनको हचुवा फेरबदल, जथाभावी नयाँ भर्ना र आन्तरिक व्यवस्थापनको कारण निगम धान्नै नसक्ने वित्तीय बोझतर्फ अगाडि बढ्दैछ र सरकारका आर्थिक नीतिहरू असङ्गतिपूर्ण हुँदै गएका छन्। खास गरी यो गठबन्धन सरकारमा सहभागी दलहरूबीच समग्र आर्थिक नीति, द्विपक्षीय तथा बहुपक्षीय सहायता परिचालन, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका जस्ता आधारभूत विकासका अवधारणामा नि विरोधाभास रहेको तथ्य त सडकमा नै छताछुल्ल भइसकेका छन्। गठबन्धन जोगाउने बाहेक कुनै सोच नभएको सरकारले समग्र विकासको लागि पुँजी बजारको विकास, दात्री निकायको सहयोग, निजी क्षेत्रको स्रोत र क्षमताको परिचालन र आर्थिक क्षेत्रमा संरचनात्मक सुधारमा ध्यान दिने त अपेक्षा गर्ने स्थिति नै रहेन। अन्तर्राष्ट्रिय संस्थाको सहयोग स्वीकार गर्नेमा होस् या व्यावसायिक वातावरण सुधार गर्दै निजी क्षेत्रको लगानी बढाउने विषयमा होस्, सरकारका सहभागी दलहरूमा रहेको फरक फरक दृष्टिकोणका कारणले निजी क्षेत्र, दात्री निकाय र कर्मचारी तन्त्रदेखि नागरिक समाजसम्ममा नैराश्य फैलिएको छ। सरकार विकास साझेदारहरूको विश्वास गुमाउँदैछ। सरकारले आफ्नो साख गुमाएको छ। आफैले हस्ताक्षर गरेको सम्झौतामा देवा सरकारले आफ्नो सत्ता साझेदारलाई आश्वस्त पार्न नसक्दा सरकारमा सहभागी दलहरूले नि एकातिर सडकमा विध्वंस र जनधनको क्षति हुने प्रकारको विरोधमा संलग्न हुने र अर्कातिर संसदमा एमसिसी पारित गर्ने जस्ता जग हँसाइका काम गरे। यसले सम्पूर्ण नेपाली जनता र नेपाललाई सहयोग गर्ने दात्री निकायमा संशय र अविश्वासको वातावरण सिर्जना भएको छ। यसबीचमा मित्र राष्ट्र र दात्री निकायको बारेमा गरिएका अनर्गल टीका टिप्पणी, सडकमा आफ्नै कार्यकर्ता उतारेर गरिएका तोडफोड र विध्वंसका घटनाले नेपालको अन्तर्राष्ट्रिय छवि मात्र बिग्रिएन, दात्री निकायको सदाशयता समेत घटेको छ। यसबारेमा दात्री निकायको सहायताको कुरा पूर्व अर्थमन्त्रीजीले भनिरहनु भएको छ र मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्रीको भ्रमणको बेला BRI सहयोग अन्तर्गतका परियोजनाहरू अघि बढाउने अवसर यस सरकारले गुमाएको छ। नेकपा एमालेको सरकार हुँदा BRIसँग सम्बन्धित 1 दर्जन जति आयोजनाहरू सहयोगको लागि अगाडि बढाइएको थियो। त्यसमा MOU हुने स्थितिमा अघि बढेको थियो, तर यो सरकारले त्यसलाई अघि बढाउनु पर्ने कुनै आवश्यकता देखेन। अब अर्थ प्रणाली गलत र अदृश्य तत्त्वको हातमा गएको भन्ने हाम्रो पार्टीको भनाइ छ। खास गरी भूमाफिया, काला तस्करी र तस्करहरूको जङ्गलमा चाहिँ अर्थतन्त्र फसेको छ। सरकार औपचारिक व्यापार बढाउनुभन्दा अनधिकृत व्यापारलाई प्रोत्साहन दिँदै देशको बाह्य क्षेत्र कारोबारलाई ध्वस्त पार्न उद्यत छ। छैन यो अघिल्लो यो सुपारीको कुरा आयो कि आइप्याडै खस्दो रहेछ किन हो। अहिले यो अघिल्लो वर्षको भन्दा 100 गुणा बढी सुपारी, केराउ, सुनचाँदी जस्ता वस्तुको आयात गरी व्यापार गराउने ध्येय सरकारले राखेको देखिन्छ। व्यापारमा विचलन बढ्दै गएको छ। हुन्डीको कथा योसँग पनि जोडिन्छ। विदेशी मुद्रा सटैमा अनौपचारिक क्षेत्रमा चलेको बट्टादरबाट नै हुन्डी बढेको कुरा स्पष्ट हुन्छ। वैदेशिक बजारमा जानेको सङ्ख्या बारेमा पूर्व अर्थमन्त्रीजीले बताइहाल्नु भएको छ। त्यसको बावजुद पनि यदि विदेशी मुद्रा ब्याङ्किङ च्यानलबाट आउँदैन भने
अनौपचारिक कारोबार र हुन्डीको कारोबार फस्टाएको कुरा त स्वतः बुझ्न सकिन्छ। अनि अर्थमन्त्रीले सिरानी मुनिको पैसा झिक्छु भने जस्तो विवादास्पद अभिव्यक्ति, सरकारका पछिल्ला नियुक्ति, निर्णय र छापमा गतिविधि हेर्दा अर्थतन्त्र अरू सङ्कटमा धकेलिएको हो कि भन्ने सङ्केत मिल्छ। सिरानी मुनि पैसा छन् भने झिक्नु पर्यो, तर बजारमा यसले अफवाह फैलाएको छ। सरकारले अमौद्रीकरण त गर्दैन, डिमोनेटाइजेसन त गर्दैन भनेर हामीलाई सोध्छन्। मैले भनेको छु सरकारले गर्ने भए हल्ला किन गर्थ्यो होला र, तर आतङ्क मात्रै फैलाउने कामहरू अहिले भइरहेको छ भन्छु। यस्ता कुराहरू, यस्ता हल्काफुल्का कुरा गरेर सरकारले अर्थतन्त्रलाई, व्यवसायलाई त्रसित या शङ्काको घेरामा या अन्यलमा पसाउनु हुँदैन भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। अब कर्मचारी तन्त्रलाई निहित स्वार्थ अनुरूप हिँडाइ चुनाव खर्च उठाउन सरकार लागि परेको छ। योग्यता, क्षमता र विशेषज्ञता भएका कर्मचारीलाई एकातिर थन्काइएको छ र आसेपासे र सेटिङमा चल्न सक्नेलाई पाएक पर्ने ठाउँमा सरुवा गर्ने र त्यसबाट अनधिकृत लाभ लिने कुरामा यो गठबन्धन तल्लिन्छ। यसकारण पनि व्यावसायिक क्षेत्रको सरकारमाथिको विश्वास गुम्दैछ। खास गरी निजी क्षेत्र यो सरकारबाट निराश छ। बजेटलाई दुरुपयोग गरी निज स्वार्थ केन्द्रित नीतिगत भ्रष्टाचार गरिएको छ। यो कुरा पहिले पनि आइसकेको छ। प्रतिस्थापन बजेट मार्फत बजेटमा गरिएका गडबडीको बारेमा हाम्रो धारणा त सार्वजनिक भइसकेको छ। अर्थतन्त्र डुब्ने खतरा छ भन्ने विषय उतिखेर हामीले सार्वजनिक गरेकै हौँ। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण जस्ता निकायको आफू अनुकूल परिचालन गरी इमान्दार व्यवसायीहरूलाई आतङ्कित पनि गरिएको छ। सरकारी निकाय बीच नै समन्वय छैन। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जस्ता आर्थिक क्षेत्रसँग सम्बन्धित निकायको समन्वय नहुँदा निजी क्षेत्रले सुधारको आश गर्न छोडेको छ। सर्वत्र नैराश्य फैलिँदै देशले श्रीलङ्काको बाटो समातेको त होइन भन्ने सन्तास फैलिएको छ। सम्पूर्ण निजी क्षेत्र र विकासका सबै साझेदारहरूलाई विश्वासमा लिँदै सङ्कट उन्मुख आर्थिक व्यवस्थालाई सामान्य अवस्थामा ल्याउन सरकार पूर्ण असफल भएको छ। सम्पत्ति शुद्धिकरणको चपेटोमा सरकार छ। अघि पूर्व अर्थमन्त्रीज्यूले त्यसको अलिकति विवरण दिनुभयो। हामी झन्डै अनुगमनमा परिसकेको र झन्डै कालो सूचीमा पर्ने अवस्थामा बहुत मेहनत गरेर कानुन निर्माण गरेर मुलुकलाई बचाएर अहिलेको सम्मको स्थितिमा ल्याएकौँ र त्यतिखेर हामीले कानुनहरू बनायौँ। त्यसको परिपालना गराउने कुरामा प्रयासहरू भइरहेको छन्। त्यसमा सरकारले चाहिँ थप कामहरू गर्दै जानुपर्नेमा सम्पत्ति शुद्धिकरण गर्ने काममा चाहिँ सरकार उल्टो बाटोमा हिँड्दैछ। कोभिडको कारणले रोकिएको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कन चलिरहेको छ। नेपालको पनि प्रगति मूल्याङ्कन छिटै हुनेवाला छ। यसबेला कानुनी व्यवस्थामा सारभूत परिवर्तन गर्नु आवश्यक छ। त्यसलाई सम्बोधन गर्न नेपालमा राष्ट्रिय मूल्याङ्कन तयार गरी हाम्रै सरकारको पालामा मन्त्री परिषदमा पुर्याइ पनि सकिएको हो। त्यसलाई यो गठबन्धन सरकारले अघि बढाएको छैन। स्रोत नखोलेको सम्पत्ति चोखाउने प्रयास रोक्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउने र त्यस्तो पुँजी लगानी हुने व्यवसायलाई छुट दिने जस्ता निर्णय मार्फत गठबन्धन सरकार आफै त्यस दिशातर्फ उद्धत भएको देखिन्छ। यसले सन् 2022 को अन्त्यसम्ममा हुने अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कनमा देशलाई नै अप्ठ्यारो पर्न सक्छ। यसको पछिल्लो उदाहरण विदेशबाट अनधिकृत रूपमा आएको रकम छुटाउन अर्थमन्त्री स्वयंले राष्ट्र ब्याङ्कलाई दिएको दबाव सम्बन्धी घटनाबाट पनि छर्लङ्ग हुँदै जान्छ। यसरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सरकारको प्रतिबद्धता र कार्यान्वयन फितलो हुन थालेको कारण नेपाल अन्तर्राष्ट्रिय अनुगमनमा पर्ने जोखिम बढेर गएको छ। यो भनेको अनुगमनमा पर्नु भनेको मोटामोटी कालो सूची ग्रे हुँदै कालो सूचीतिर जाने बाटो हो। आर्थिक वृद्धिको कुरा पूर्व अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ। यसलाई मैले स्किप गरेँ र अहिले एडिबीको प्रोजेक्सनमा 4% भन्दा कम आर्थिक वृद्धि हुने भनिएको छ। तथ्याङ्क विभागले छिटै नै तथ्याङ्क निकाल्ला। सरकारले दाबी गरे जस्तो 7% भयो भने त हामी पनि ताली पिटाउँला, तर नहुने कुराको डिङ्गा पिटेको रहेछ भने त्यो बेला फेरि प्रेसमा हामी भेट हुने नै छौँ। त्यो बेला यसमा थप कुराहरू गरौँला। तर अहिले चाहिँ वृद्धि होइन, देशको अर्थतन्त्र नै धराशायी हुने हो कि भन्ने चिन्ता बढेर गएको छ। सरकार संरक्षित तस्करी, कालोबजारी, आवश्यक उपयोगका वस्तुको अस्वाभाविक मूल्य वृद्धि, चुलिदो व्यापार तथा भुक्तानी सन्तुलन घाटा,
सीमित उद्योगी व्यापारीको हितमा राज्य तथा व्यापार नीतिको प्रयोग र चुलिँदो आर्थिक सङ्कटप्रति अर्थमन्त्रीको व्यवस्था र अज्ञानताको कारण समेत आम लगानीकर्ता, उद्योग व्यवसायीदेखि सर्वसाधारण उपभोक्ता सबैले यो सरकारप्रति कुनै आशा भरोसा राख्न सकेका छैनन्। यो सरकार सङ्कट उन्मुख अर्थतन्त्रलाई बचाउने भन्दा गठबन्धन जोगाउने र सत्ताको दुरुपयोग गरी निज स्वार्थ पूर्ति गर्नेमा तल्लिन्छ। गभर्नरमाथिको निन्दनीय कारबाही। पूर्व अर्थमन्त्रीज्यूहरूले यसमा राखिसक्नु भएको छ कुरा, म यसलाई पढ्छु मात्रै। गभर्नरमाथिको पूर्वाग्रही कारबाही गैर कानुनी हुने रहेछ भन्नेमा काङ्ग्रेसले कहिले पनि चेतेन। तपाईँलाई थाहै छ, पहिलेका दुईटा गभर्नरहरू यसै गरी कारबाहीमा गरिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई को गभर्नरले निकै ठुलो अक्षम्य अपराध नगरुन्जेल उसलाई कुनै कारबाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले अघि बढ्नुपर्छ र कुनै आग्रहले यस्तो कुराहरू गर्न पाइँदैन। त्यो कुरा हामीले यहाँ साङ्केतिक रूपमा भन्न खोजेका छौँ। काङ्ग्रेसको नेतृत्वमा सरकार रहेको बेला राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाउने प्रयास भएको र केन्द्रीय ब्याङ्क नेतृत्वविहीन भएको बेला अर्थतन्त्र कसरी सङ्कटमय भएको थियो। नोट छाप्ने कुरामा झन्डै हामी सङ्कटमा परेका थियौँ। हामीसँग दुईटा मात्रै अप्सन थियो। एउटा अप्सन थियो तत्कालीन राजा ज्ञानेन्द्रको श्रीपेज भएको नोट हामीसँग थिए या हामीसँग भारू मुद्रा थिए। त्यो बेला सरकारले श्रीपेज भएका नोट हटाउनु भनिसकेका थियो, ढुकुटीमा नयाँ नोट थिएनन्। अनि हामीले बाध्य भएर फेरि क्याबिनेटको निर्णय भएर त्यो श्रीपेज भएका नोटलाई 1 वर्ष थपेर चलाउनु परेको स्थिति थियो। त्यस्तो स्थिति फेरि नहोस् भन्ने कुरा चाहिँ हामी सरकारलाई सजग गराउन चाहन्छौँ। गठबन्धन सरकारले आफ्नो देश आर्थिक सङ्कटको अवस्थामा रहँदा सरकारले सबै सरकारवाला निकायसँग समन्वय गरी सहकार्य गर्ने र अर्थतन्त्र जोगाउनेतिर लाग्नुपर्ने थियो। तर यो सरकारले आफ्नो नालायकीपना छोप्न नेपाल राष्ट्र ब्याङ्कको गभर्नर निलम्बन गरेको छ। सरकारले यो प्रायोजित रूपमा गभर्नरमाथि सुरु गरेको कारबाही आपत्तिजनक मात्र नभई निन्दनीय समेत छ। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले सर्वथा गलत निर्णय लिए। वित्तीय अपचलनको मतियार हुन नपाएको, नियत स्वार्थ समूहको व्यावसायिक स्वार्थ पूरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धन भित्रैबाट समेत उठिरहेको बेला अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारबाही गरिएकोमा कुनै शङ्का छैन। अघिल्लो सरकारबाट नियुक्त भएकै कारणले व्यावसायिक रूपमा दक्ष र इमान्दार राष्ट्र सेवकहरूलाई यो सरकारको कोपभाजन हुनु परेका दर्जनौं घटनाहरू छन्। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढङ्गले अहिले आर्थिक अर्थतन्त्रमाथि खेलवाड गरिरहेको छ। यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्कली रूप देखाएको छ।